हजुरहरूले देख्न सक्नुहुन्छ क्वालिटी हेर्नुहोस् हजुर हजुर र हजुरहरूलाई विशेष म के देखाइरहेको छु भने यसको बोक्रा हेर्नुहुन्छ हजुर हेर्नु पर्यो नि सर देखायो नि त यस्तो सबैले हेर्नु सानो बोलको विशेषता भनेको यसको बोक्रा छ नि एकदम पातलो हुन्छ हजुर हेर्नुहोस् है त हजुर यो देश विदेशबाट हेरिरहनु भएको छ ल है राम्रो देखाउनु होला देख्नुभयो बोक्रा हजुर हजुर जत्रो जुनार उत्रै हुन्छ तासिसक्दा पनि हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ विशेष हाम्रो उहाँ दिदी तालिमवाला पनि हुनुहुन्छ र उहाँ तालिमवाला पनि हुनुहुन्छ रोप्नु भएको दिदी हजुरले धेरै राम्रो जुनार फलाउनु भएको छ है यहाँ हेर्नुहोस् हजुरहरूले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ हजुरको एकदम राम्रो क्वालिटीको हो यो हामीले लाँदैछौँ यो जुनार हेर्नुहोस् अब कति दामी छ भन्ने कुरा हजुरहरूले पछि आएपछि खानु होला काठमाडौँ आएपछि खानु होला अनि थाहा हुन्छ हेर्नुहोस् बोक्रा हो मैले भने जस्तो हेर्नुहोस् यहाँ हेर्नुहोस् साइज हेर्नुहोस् झुप्पा जुनारमै सुत्ने जुनारमै उठ्ने होइन जुनारै हेर्नुहोस् हजुर जुनारै खाने सरको भाइ कति रसिलो सर्कीमा भाइ सर त्यो बानेश्वरको भाइ जस्तो पुरो म साथी हो नि त यो जुनार त्यहीँ जाँदैछ हो हजुरहरूलाई काठमाडौँ खानु मन लाग्यो भने बानेश्वरमा आउनु होला है हाम्रो भाइको भन्न चाहन्छु म है नयाँ कि पुरानो बानेश्वर सर ए कुमारी ब्याङ्कको अगाडि हो यो त्यसो भन्नु आएको थियो चाइनिज कुरा बुझिएन भयो सर